नमस्कार। साइडमा देखाए जस्तै गरी सब्सक्राइब गरेर घन्टी बटन दबाउन नभुल्नु होला। यस्तै यस्तै भिडियो सधैँ हेर्नको लागि। नमस्कार दर्शकबिन, स्वागत छ तपाईँलाई रामपुर मिडिया च्यानलमा। म सुमन भण्डारीको तर्फबाट दर्शकबिन आज म अत्यन्तै खुसीको खबर लिएर आएको छु। 14 जुन इसा फ्यान्सी धमाका किर्स पुलामीजीको टिमले आयोजना गरेको कार्यक्रममा मलेसियामा आयोजना गरेको कार्यक्रममा अशोक दर्जी, टङ्क बुढा थोकी, डिजे रूपक लगायत अन्य थुप्रै कलाकारहरू सहभागी हुन जानुभएको थियो र अहिले उक्त कार्यक्रम भव्यताका साथ सफल पारेर नेपाल पनि फर्किसक्नुभएको छ सबैजना। र उक्त कार्यक्रमको मेन उद्देश्य भनेको निर्माणाधीन अशोक दर्जीको घरलाई आर्थिक सहयोग को मेन उद्देश्य रहेको थियो र उक्त कार्यक्रममा अशोक दर्जीले मलेसियाका विभिन्न 4-5 वटा ठाउँमा छुट्टा छुट्टै भिन्न भिन्न ठाउँमा नेपाली दर्शकबिनहरूलाई मनोरञ्जन स्टेज प्रोग्रामबाट दिएका थिए र उक्त कार्यक्रममा अशोक दर्जीले मलेसियामा हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मायाको सम्मान गर्दै उहाँहरूलाई भरपूर मनोरञ्जन दिएको र अशोक दर्जीलाई लाइभ प्रोग्राममै स्टेज प्रोग्राममा यसरी यति उत्साह र जस्तो भिडियोहरूमा सुनेको स्वर त्योभन्दा मिठो स्वरले हामीहरूको दर्शकबिनहरूको मन जित्न सफल भएको भन्दै उहाँहरू सफल भएर नेपाल फर्किएको अशोक दर्जीले उहाँहरूको मनमुटुमा माया त पहिलेदेखि नै थियो, अझै पनि प्रगाढ बनाएर हामीलाई बिर्सनै नसक्ने अत्यन्तै खुसी बनाएर नेपाल फर्किनु भएको छ, फर्किनुभयो भनेर मलेसियामा हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भन्नुभएको बताउनुभयो। हामीले सोधेका थियौँ अशोक दर्जीले लाई तपाईँहरूले स्टेज प्रोग्राममा मलेसियामा पाउँदा कस्तो लाग्यो भनेर सोद्धा उहाँहरूले यसरी जवाफ दिनुभएको थियो र साथै उहाँहरूले आफूहरूको आग्रहलाई स्वीकार गरेर अशोक दर्जीलाई ल्याउनको लागि भूमिका खेल्नुहुने सम्पूर्ण प्रति आभारी रहेको बताउनुभयो। उक्त अझ विशेष गरेर टङ्क बुढा थोकीलाई हार्दिक धन्यवाद भन्दै भन्नुभयो, जसले एक कलिला बालक जो राम्रोसँग बोल्न पनि नजानेका बालकलाई आफूसँगै राखेर स्टेज प्रोग्राममा प्रस्तुति दिन लायक बनाउनु भयो र हामीसम्म ल्याउनु भयो। यसकारण हामी मलेसियामा रहने नेपालीहरू अत्यन्तै खुसी छौँ भन्नुभयो र अशोक दर्जीले मलेसियामा राम्रो प्रस्तुति दिएर दर्शकबिनहरूको मनमुटुमा बास गर्दै उहाँहरूको माया र विश्वास अझ प्रगाढ बनाएको र प्रगाढ तरिकाले उहाँहरूको मनमा बस्नु सफल भएको स्टेज प्रोग्राममै यसरी उहाँहरूको मन जित्न सफल भएको खबर सुन्न पाउँदा हामी रामपुर मिडिया परिवार पनि अत्यन्तै हर्षित भएका छौँ र जुन उद्देश्यका साथ यो कार्यक्रम राखिएको थियो र कार्यक्रमले सोचेभन्दा बढी सफलता र दर्शकबिनको साथ पाएकाले अब अशोक दर्जीको घर पनि सजिलैसँग निर्माण कार्य पूर्ण हुने ठुलो आशा राखेका छौँ र निर्माण कार्यको जिम्मा लिनुहुने मदन भण्डारी प्रतिष्ठानलाई पनि विशेष धन्यवाद दिँदै र अशोक दर्जीलाई अब छिट्टै नयाँ घरमा बसोबास गर्न छिट्टै पाउन् भन्ने शुभकामना दिँदै र यसरी अशोक दर्जीले स्टेज प्रोग्राममै सबैको मनमुटु त पहिलेदेखि जितेका थिए तर स्टेज प्रोग्राममा यसरी सबैलाई खुसी बनाएर पहिलो विदेश यात्राबाट अत्यन्तै
सफलता प्राप्त गरेर नेपाल फर्किएको खबर सुन्न पाउँदा हामी अत्यन्तै खुसी भएका छौँ। र अहिले अशोक दर्जीका पछिल्लो समयमा आएको मन मिनाको धन ठुलो भन्ने गीतले पनि अत्याधिक सफलता पाएको छ र 1 करोड भ्यू प्लस गरिसकेको छ। यो पनि अत्यन्तै खुसीको कुरा हो। र अशोक दर्जी सधैँ यसै गरी र अशोक दर्जी यसपछि विभिन्न देशहरूमा उनको स्टेज प्रोग्रामको लागि उनलाई निमन्त्रणा आइसकेको छ। र यसरी अशोक दर्जी रातारात 1 करोडबाट सिधै करोडमा पुग्ने स्थितिमा छन् र उनलाई साथ र सहयोग गरिदिनु हुने सुरुदेखि अन्तिम अहिलेसम्म जो जोले जुन जुन अवस्थामा जुन जुन ठाउँमा साथ र सहयोग दिनुभयो उहाँहरू सबैलाई हार्दिक धन्यवाद। किनकि यहाँनिर हामीले कसैका पनि नाम किटान गर्न चाहेनौँ, किनकि उनलाई सहयोग 1-2 जनालाई मात्र होइन थुप्रै धेरैजनाले गर्नुभएको छ। र जसको 1-2 जनाका नाम लिएर अरूको नाम नलिँदा उहाँहरूको अपमान भएको महसुस हुनसक्छ नाम छुटेकाहरूलाई, त्यस कारण हामीले सम्पूर्ण एकमुष्ट रूपमा धन्यवाद दिन चाह्यौँ। र अशोक दर्जीलाई शुभकामना, उनको यो माया यो वाह सधैँ यसै गरी दर्शकबिनहरूको मनमा मुखमा आँखामा मुखमा सधैँ वाह र आँखाको नानी भएर बस्न सफल भउन्। र विभिन्न देशहरूमा उनको माग बढ्दै जाओस्, उनको प्रस्तुति मन पराइँदै जाओस् र उनले अझै राम्रो राम्रो प्रस्तुति दिँदै जाओस्। र टङ्क बुढाथोकीलाई पनि विशेष धन्यवाद हाम्रो तर्फबाट पनि, उहाँले उनको शिक्षा उनको बानी व्यवहार अनुशासित लगनशीलता विभिन्न व्यक्तिगत कुराहरू सानसानो कुराहरूलाई पनि एकदम ध्यान दिएर आफ्नो छोरा जस्तै व्यवहार गरेर उनलाई उनको जीवनशैलीमा धेरै परिवर्तन ल्याइदिनु भएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद र सम्पूर्ण सहयोगी मनहरूप्रति हार्दिक आभारी। र अशोक दर्जीलाई अझै प्रगतिको शुभकामना दिँदै अहिलेको लागि र मलेसियामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको त्यो माया त्यो सम्मानको त्यो बालगायकलाई त्यति सम्मानको सम्मान दिनुभएकोमा र यस्तो मिठो प्रतिक्रिया दिनुभएकोमा उहाँहरूलाई पनि धन्यवाद दिँदै अहिलेको लागि म पनि बिदा हुन चाहन्छु। र फेरि यस्तै कुनै नयाँ प्रसङ्गमा भिडियो बनाएर लिएर आउनेछौँ र यो च्यानल सब्स्क्राइब गरेर सानो सहयोग गरिदिनु होला भन्दै अहिलेको लागि बिदा हुन्छु। हस् त नमस्कार।